35 वर्षे देशको प्रधानमन्त्री बालेन्द्र शाहको स्टाइलै भिन्नै छ भने सबैले मन पराएका देशका नेता राजा महेन्द्रसम्म दाँजिन थालेका छन्। हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दा अहिले बालेन शाह प्रधानमन्त्रीज्यूले एउटा फोटो पोस्ट गर्ने बित्तिकै देशैभरि भाइरल हुन्छ भने सबैले बालेन शाहको तरिकाले फोटो बनाउन थालेका छन्। अनि दर्शकबिन, अहिले धेरै विज्ञ टोलीहरूले भनिरहेका छन् बालेन शाह बोल्दैनन्, तर बालेन शाहले भित्रभित्रै काम गर्ने योजना राम्रो बनाइरहेका छन्। राजा महेन्द्रले जस्तै गरेर अब देश बनाउने एउटा देशको साँचो सपुत भनेर चाहिँ बालेन्द्र शाहलाई चिनिन्छ भनेर भनिरहेको बेला फेरि अर्को यस्तो फोटो भाइरल भएको छ। अनि धेरै नबोल्ने शैलीका काम गरेर प्रमाणित गर्नुपर्छ भन्ने जस्तो देखिने बालेन शाहलाई तपाईँहरू कति कमेन्ट, कति सेयर र कति लाइक गर्नुहुन्छ यो भिडियोमा गरेर देखाउनु होला दर्शकबिन।